हेलो वेलकम अगेन। तपाईहरुलाई आज म तपाईहरुलाई म्याट्रिक्स फ्याक्टराइजेसन सिकाउने छु, जुन त्यो भित्र तपाईहरुलाई LU फ्याक्टराइजेसन जुन कि एक्जाममा एकदमै इम्पोर्टेन्ट रहेको छ र 2075 मा पनि क्वेसन सोधेको छ। सो यो तपाईहरुले राम्रोसँग हेर्नु होला। सो यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनु होला र साथीहरुलाई पनि शेयर गर्न नबिर्सिनु होला। र सुरुमा हाम्रो मानौँ न ए भन्ने म्याट्रिक्स जुन कि m बाई n को म्याट्रिक्स छ, त्यो म्याट्रिक्सलाई हामीले चाहिँ इचेलन फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ र ए भन्ने म्याट्रिक्सलाई हामीले चाहिँ के को फर्ममा लेख्न सक्छौँ भन्दाखेरि ए इक्वल्स टु LU, जुन कि l भनेको तपाईँको m इन्टु m को जुन कि लोअर ट्रायङ्गुलर म्याट्रिक्स हुनेछ, जुन कि लोअर ट्रायङ्गुलर म्याट्रिक्स चाहिँ जसको डायगोनल 1 हुने पर्ने छ र यू भन्ने म्याट्रिक्स चाहिँ m इन्टु n इचेलन फर्म अफ ए, यानि कि तपाईहरुले ए भन्ने म्याट्रिक्स दिएको हुन्छ त्यसलाई तपाईहरुले इचेलन फर्ममा चेन्ज गर्नुहुन्छ। त्यही इचेलन फर्ममा चेन्ज गर्नुहुन्छ नि हो, त्यो भनेको तपाईहरुको यू हो है त, सरी यू त तपाईहरुको त्यो यू हो जुन कि तपाईहरुको m इन्टु n को म्याट्रिक्स हुनेछ। ल यसलाई हामी यसलाई हामी के भन्छौँ त? LU फ्याक्टराइजेसन अफ ए भन्छ र यसको म तपाईहरुलाई एक्जाम्पल देखाइदिन्छु, चिन्ता गर्नु पर्दैन है त। सुरुमा तपाईहरुले अपर ट्रायङ्गुलर र लोअर ट्रायङ्गुलर भनेको के हो है त? लोअर ट्रायङ्गुलर भनेको जस्तै कि मैले सपोज मात्र गरेको है, सपोज मात्र गरेको, यहाँ चाहिँ यहाँ के भनेको छ हेर्नुस् न, यल चाहिँ लोअर ट्रायङ्गुलर म्याट्रिक्स विथ 1 अन दि डायगोनल भनेको छ। सो डायगोनलमा 1 भयो। लोअर ट्रायङ्गुलर म्याट्रिक्स भनेको के हो? माथि 0 हैन त भनेको हो नि है, हो हेर्नु त यो सरी है, यहाँ त जे पनि हुनसक्छ है, यो चाहिँ 0 हुनु पर्दैन, यहाँ त यो जे पनि हुनसक्छ। लोअर ट्रायङ्गुलर म्याट्रिक्स भनेको यो डायगोनलभन्दा माथिलाई 0 भन्छ, 0 हुनै पर्छ, जेलाई चाहिँ तपाईहरुले लोअर ट्रायङ्गुलर म्याट्रिक्स भन्न सक्नुहुन्छ। र अपर ट्रायङ्गुलर म्याट्रिक्स भनेको चाहिँ इचेलन फर्म हो, जुन कि तपाईहरुले यसरी गर्नुहुन्छ के पिभटको तल तपाईहरुले 0 बनाउनुहुन्छ, हो के हैन, हो नि है। मैले सपोज मात्र गरेको है, सपोज मात्र, यो पिभट भयो, यसको 0 छ तपाईहरुलाई, हो यो डायगोनल भयो, यसको तल तपाईहरुको 0 हो कि हैन। यसलाई हामी के भन्छौँ भन्दाखेरि अपर ट्रायङ्गुलर म्याट्रिक्स, यसलाई हामी लोअर ट्रायङ्गुलर म्याट्रिक्स भन्ने गर्छौँ है त। सो तपाईहरुले यति थाहा पाएपछि पुग्छ है त। अब म फेरि पनि तपाईहरुलाई रिपिट गर्दिए, यही क्वेसनमा हेर्नुस् न, तपाईहरुले बुकमा हेर्नुस्, यल चाहिँ तपाईहरुको लोअर ट्रायङ्गुलर म्याट्रिक्स हुनुपर्छ जुनमा डायगोनल तपाईँको 1 हुनुपर्ने हो। यो चाहिँ तपाईहरुको इचेलन फर्म, जुन कि एउटा ए भन्ने म्याट्रिक्स दिएको हुन्छ त्यसलाई इचेलन फर्ममा चेन्ज गर्नुहुन्छ भने तपाईहरुको यू आउँछ है त। हेर्नुस् न तपाईहरुको एक्जाम्पलमा हेर्नुस्, यो यल भनेको तपाईहरुको डायगोनलमा 1 भयो, यहाँ स्टार भनेको जे पनि हुन सक्छ है त, नो म्याटर 0 हुनुपर्छ भन्ने छैन, नो म्याटर स्टार भनेको जेसुकै पनि हुनसक्छ, तर माथि चाहिँ तपाईहरुको 0 हुनै पर्छ, डायगोनल भन्दा माथि 0 हुनै पर्छ, त्यसलाई हामी यल भन्छ। यो भनेको के हो भन्दाखेरि यो डायगोनल छ नि, यो डायगोनल भन्दा तल 0 हुनुपर्ने हो र माथि जे पनि हुनसक्छ है, त्यसलाई हामी यू भन्छ। र तपाईहरुले यो यल र यू भन्ने यो यल र यू म्याट्रिक्स मल्टिप्लाई गर्नु हुन्छ भने तपाईहरुको ए भन्ने म्याट्रिक्स आउनै पर्छ, जुन कि ए भन्ने म्याट्रिक्स तपाईहरुको क्वेशनमै दिएको हुन्छ है त। सो यति भन्ने बित्तिकै तपाईहरुले बुझिहाल्नु होला। सो अब एक्जाम्पल तर्फ लागौँ न त है त। सो तपाईहरुको लागि यो क्वेसन चाहिँ दिएको छ, जुन कि तपाईहरुको फाइन्ड द LU फ्याक्टराइजेसन अफ ए भन्ने म्याट्रिक्स, यो कति बाई कतिको 1 2 3 4 1 2 3 4 5। सो तपाईहरुको 4 इन्टु 5 बाई म्याट्रिक्सको रहेको छ, जुन कि तपाईहरुको यो रहेको छ ए भन्ने म्याट्रिक्स हो। अब हामी LU फ्याक्टराइजेसन कसरी गर्छौँ त भन्दाखेरि यो ए भन्ने म्याट्रिक्स भयो, अब ए भन्ने म्याट्रिक्सलाई हामी इचेलन फर्ममा चेन्ज गर्छौँ। इचेलन फर्ममा चेन्ज गर्नु पर्दाखेरि तपाईहरुको डायगोनल इचेलन फर्ममा तपाईहरुको जुन कि तपाईहरुको पिभट त हुन्छ पक्कै पनि, हो कि हैन इचेलन फर्ममा। सो पिभटलाई तपाईहरुले 1 बनाउनु पर्दैन, यानि कि मैले भन्न खोजेको के हो, योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ पिभटलाई 1 बनाउनु थियौँ नि त है इचेलन फर्ममा, तर यसमा नेसेसरी छैन, पिभटलाई 1 नबनाउनु है त, यसमा बनाएनी नबनाएनी नो प्रब्लम। तर मैले के भन्छु भन्दाखेरि यो LU फ्याक्टराइजेसन क्वेसनमा आयो भने तपाईहरुको पिभट जे हुन्छ त्यही हो, तर तपाईहरुले के भन्छ पिभटलाई 1 बनाउनु पर्दैन है त। सो अब के भादा हमें चाहे लैंग्वेज लेखिहाल्यौं यो चाहे पिवोट एलिमेंट हो नि हाई। अब पिवोट को तल जीरो बनाने हो। अब इस जीरो बनाने के भादाखेरि हेर्नुस् त आर टू इम्प्लाइज आर टू प्लस टू आर वन इस जीरो बनाउन के गर्नु सिम्पली इसमें यो र यो घटाइदिए पुग्छ हो। आर थ्री माइनस आर वन सो आर फोर के गर्नुपर्छ भन्दाखेरि सिक्सलाई यसलाई जीरो बनाउन के गर्नुपर्छ भन्दाखेरि आर फोर प्लस सिक्स बाई टू गरेन हुन्छ अथवा थ्री आर वन गरेन हुन्छ। कुरा एउटै हो है त। सो अब हेर्नुस् त यो पिवोट भयो। सो हामी यो LU फ्याक्टराइजेसन के गर्छौं भन्दाखेरि पिवोटलाई 1 बनाउनु पर्दैन है त। पिवोट जे छ त्यही तपाईहरुको पिवोट हो। तर पिवोटको तल तपाईहरु जीरो बनाउनु पर्ने हुन्छ। यो जीरो बनायौं हो। अब हाम्रो काम के हो यो। अब यो पिवोट भएपछि तपाईहरुको अब यो यसको पालो हो पिवोट हो। अब यो पिवोट भएपछि तपाईहरुले यसलाई र यसलाई जीरो बनाउनु के गर्नुपर्छ हेर्नुस् त R3 इम्प्लाइज R3 प्लस 3R1 R2 R4 इम्प्लाइज आर फोर माइनस फोर आर टू गए यो र यो जीरो हुने भयो। यो पिवोट भयो हो कि हैन। तर स्लोन फर्म भनेको के हो पिवोटको तल मात्र जीरो बनाउने माथि जीरो बनाउनु पर्दैन हो। सो यसलाई जस्ताको तस्तै राख्दे हो। अब हेर्नुस् यो भयो तपाईहरुको यो पिवोट भयो। पिवोटको मात्र जीरो बनाए तल मात्र जीरो बनाए हो। अब पिवोट यसमा नै भयो यसमा नै भयो। अब पालो यसमा हो कि हैन। सो यहाँ जीरो भयो। यो जीरो कहिले पनि पिवोट हुँदैन। सो तपाईहरुको आर टू यानि कि यो आर थ्रीमा गयो पिवोट जुन कि तपाईहरुको टू भयो। अब यसलाई पिवोट भयो। यो पिवोट भएपछि अब यसलाई जीरो बनाउनु के गर्नुपर्छ हेर्नु त आर फोर इम्प्लाइ टू आर टू गरेपछि तपाईहरुको यो जीरो भयो हो। हेर्नुहोस् यो जीरो भयो हो। अब जीरो भएपछि अब तपाईहरुको पिवोट पालो यो हो। सो पिवोट निकाल्यौं यो हो। अब हेर्नुहोस् त तपाईहरुको अघि नै के भनेको भन्दाखेरि तपाईहरुको यो इस्लोन फर्ममा तपाईहरुले चेन्ज गर्नुभयो हो कि हैन हो नि है। अब इस्लोन फर्ममा चेन्ज गरिसकेपछि हेर्नुहोस् त तपाईहरुको विच इज इस्लोन फर्म अफ ए हो कि हैन हो। अब यही हो तपाईहरुको यु भन्ने म्याट्रिक्स हो कि हैन। यु भन्ने म्याट्रिक्स जुन कि तपाईहरुको अपर ट्रायंगुलर म्याट्रिक्स हो जुन कि यो डायगोनल भन्दा तल जीरो हो कि हैन हो। यसलाई हामी के भन्छौं अपर ट्रायंगुलर म्याट्रिक्स हो। अब हेर्नुहोस् यो यु भन्ने म्याट्रिक्स भयो। यो इस्लोन फर्ममा चेन्ज गरेपछि तपाईहरुले इस्लोन फर्ममा चेन्ज गर्नुभयो नि यसैले तपाईहरुले यु लेख्न पाउनुहुन्छ। यु लेखिए हो। हेर्नुस् त लेखिसक्यौं। अब यल कसरी फाइन्ड आउट गर्ने त हो समस्या यहाँ आयो हो कि हैन। अब हेर्नुस् तपाईहरुको यो पिवोट भयो यो टू भन्ने पिवोट भयो कि हैन हो नि है। अब यो सबै रो सरी सबै कोलमलाई डिभाइडेड बाइ टू गर्नु। पिवोटले डिवाइड गर्दिनु यो सबै कोलमलाई रोलाई हैन है। यो रोलाई हैन मैले कोलमलाई भनेको तपाईहरुको जुन पिवोट हुन्छ नि त्यसैले रोलाई डिवाइड गर्दिनु के रोलाई भनेको रोलाई डिवाइड गर्नु। सो अब डिवाइड गर्दाखेरि अब हेर्नुस् त यो तपाईहरुको पिवोट भयो। अब यसलाई डिवाइड बाइ 2 गर्दाखेरि के भयो 1 भयो हो। यहाँ हेर्नुस् मैले 1 लेखे। अब -4 लाई डिवाइड बाइ 2 गर्दाखेरि के भयो 2 भयो। 2 लाई डिवाइड बाइ 2 गर्दाखेरि 1 भयो। -6 लाई डिवाइड बाइ 2 गर्दाखेरि के भयो -3 भयो। सो यो भयो हो। अब तपाईहरुको पिवोट कुन भयो त 3 भयो कि भएन हो। अब 3 लाई यसलाई मात्र तल मात्र के गर्ने डिवाइड बाइ 3 गर्ने हो। तर माथि गर्ने हैन हो कि हैन। किन भन्दाखेरि यल भनेको तपाईहरुको के हो भन्नुस् त लोअर ट्रायंगुलर म्याट्रिक्स हो किन अटोमेटिक डायगोनल भन्दा माथि यानि कि पिवोट भन्दा माथि अटोमेटिक जीरो हुन्छ जुन कि लोअर ट्रायंगुलर भनेको हो। अब तपाईहरुको यो पिवोट भएपछि अब यसैलाई यो र यो र यसलाई डिवाइड बाइ 3 गर्ने माथि चाहिँ तपाईहरुले जीरो सरी माथि चाहिँ तपाईहरुले डिवाइड गर्नु पर्दैन किन लोअर ट्रायंगुलर म्याट्रिक्स भनेको पिवोट भन्दा माथि तपाईहरुको डायगोनल भन्दा माथि तपाईहरुको जीरो हुने हो लोअर ट्रायंगुलर भनेको हो कि हैन हो नि है। अब यसलाई डिवाइड बाइ 3 गरेपछि के हुन्छ हेर्नुस् त 1 भयो। अब -9 लाई डिवाइड बाइ 3 गरेपछि के हुन्छ -3 भयो हो। अब -12 सरी यहाँ 12 रहेको छ 12 लाई डिवाइड बाइ 4 गरेपछि के हुन्छ सरी डिवाइड बाइ 3 गरे के हुन्छ 4 भयो हो। अब तपाईहरुको पिवोट कुन हो यो 2 हो कि हैन। अब यो 2 लाई यसलाई र यसलाई डिवाइड बाइ कतिले गर्ने भन्नुस् त यो पिवोट भएपछि सो पिवोटले डिवाइड गर्नु। सो के भयो डिवाइड बाइ 2 गर्दाखेरि 1 भयो। डिवाइड बाइ 2 गर्दाखेरि के भयो 2 भयो हो 1 र 2 भयो हो। अब तपाईहरुको पिवोट एलिमेन्ट कुन भयो यो हो। अब यसलाई यो भन्दा तल कुनै पनि एलिमेन्ट छ छैन। तर यो चाहिँ पिभट हो, पिभटलाई डिभाइड बाई 5 गरेपछि के हुन्छ 1 हुन्छ। अब हेर्नुस् त डेफिनेसनको अनुसार हेर्नुस् त म तपाईलाई देखाइदिन्छु है त। हेर्नुस् युजुअल भन्ने मैट्रिक्स तपाईहरुको यम बाई यम को लोअर ट्रायंगुलर मैट्रिक्स हुन्छ जुन कि डायगोनलमा 1 हुनै पर्छ। हेर्नुस् त यो यल भन्ने मैट्रिक्स हो के हैन हो, यो यल भन्ने मैट्रिक्स डायगोनलमा तपाईहरुको के भयो भयो डायगोनल तपाईहरुको 1 भयो हो। लोअर ट्रायंगुलर मैट्रिक्स भनेको डायगोनल भन्दा 0 भयो, सो सबै एलिमेन्ट 0 भए, डायगोनल भन्दा माथि तल चाहिँ यसको यो नो प्रब्लम। तपाईहरुको के भनेको छ यम बाई यम को मैट्रिक्स हुनुपर्छ भयो, यम बाई यम को मैट्रिक्स भन्न खोजेको हो। तपाईहरुको जतिवटा पिभट छ त्यति नै त्यति बाई त्यतिको मैट्रिक्स हुनुपर्छ। भन्नुको मतलब एउटा दुईटा तीनटा चारवटा पिभट हो, सो 4 बाई 4 को मैट्रिक्स भएको भएन। एउटा दुईटा तीनटा चारवटा 1 2 3 4 सो 4 बाई 4 को मैट्रिक्स भयो हो। अब हेर्नुस् यो हामीले यल पत्ता लगायौं। अब यो भन्ने मैट्रिक्स के हो यम इन्टु यन इस्लोन फर्म अफ ए हो। हामीले क्वेसनमा ए भन्ने मैट्रिक्स दिएको छ, हामीले यस्तो प्रोसेस गरेर इस्लोन फर्ममा चेन्ज गर्यौं, यस्तो लास्टमा इस्लोन फर्ममा चेन्ज गर्दाखेरि यो एक्सप्रेसन आयो, यसैलाई हामीले के भन्छौं यु भन्ने गर्छौं। सो यो तपाईहरुको यु हो। अब हेर्नुस् तपाईहरुले यो यु भन्ने मैट्रिक्स पनि निकाल्नु भयो, यल पनि मैट्रिक्स निकाल्नु भयो। यल यु तपाईहरुको निकाल भनेर क्वेसनले भनेको छ, यल यु त निकाल्नु भयो हो। अब तपाईहरुलाई चेक गर्न मन लाग्यो तपाईहरुको निकालेको एन्सर राइट छ कि रङ छ, कसरी चेक गर्ने त ए इक्वल्स टु यल इन्टु यु गर्नुस् मैले भन्न खोजेको। यो यल भन्ने मैट्रिक्स र यु भन्ने मैट्रिक्सलाई यो दुईटालाई मल्टिप्लाई गर्दा तपाईहरुको क्वेसनमा जे छ जुन मैट्रिक्स छ त्यति नै आउनु पर्ने हुन्छ है त भन। म फेरि पनि तपाईहरुलाई रिपिट गर्दिए ए इक्वल्स टु यल इन्टु यु, यो यल भनेको तपाईहरुको यु भर्खरै निकाल्नु भयो जुन कि लोअर ट्रायंगुलर मैट्रिक्स भयो, यो यु भनेको इस्लोन फर्ममा चेन्ज गर्दाखेरि अपर ट्रायंगुलर मैट्रिक्स भयो। यो एक आपसमा यो यल र युलाई मल्टिप्लाई गर्नुहुन्छ भने तपाईहरुको क्वेसनमा जे मैट्रिक्स दिएको हुन्छ त्यही मैट्रिक्स आउनुपर्छ। यदि तपाईहरुले यो यस्तो खालको मैट्रिक्स आएन भने तपाईहरुको रङ भयो निकालेको है त। तपाईहरुले यसरी बुझ्न सक्नुहुन्छ। सो यति नै हो LU फ्याक्टराइजेसन र नेक्स्ट भिडियोमा म तपाईहरुलाई 2075 को सल्भ गर्नेछु जुन कि यहाँ हेर्नुस् त तपाईहरुको LU फ्याक्टराइजेसन अफ द मैट्रिक्स भनेर दिएको छ 2 नम्बरमा 2075 मा सोधेको छ, यहाँ हेर्न सक्नुहुन्छ। सो नेक्स्ट भिडियोमा म तपाईहरुलाई LU फ्याक्टराइजेसनको सिकाइदिन्छु है त। सो यदि तपाईहरुको कुनै पनि मनमा डाउट लाग्यो भने मलाई कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ अथवा मलाई पर्सनली मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ। यदि तपाईहरुलाई डाउट लाग्यो भने मात्र। र तपाईहरुको आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला। आई होप तपाईहरुलाई एकदमै राम्रो लागेको होला र हेल्पफुल पनि भएको होला। र LU फ्याक्टराइजेसनमा क्वेशन कस्तो आउँदा कसरी सल्भ गर्ने तपाईहरुलाई क्लियर भइसक्नु भयो होला है त। सो यति नै आजको भिडियोको लागि र नेक्स्ट भिडियोमा हामी 2075 को क्वेशन सल्भ गर्नेछ यही LU फ्याक्टराइजेसनको मेथडबाट है त। सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो।